नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी उपचुनाव भएको छ र कयौं ठाउँको मत परिणामहरू अनि आइसकेको छ त्यो मत परिणामले नेपाल कम्युनिस्ट पार्टी नै अग्रणी स्थानमा देखिएको छ त्यसलाई नेपाली कांग्रेसले पछ्याइरहेको छ र अन्य राजनीतिक दलहरू खास गरी वैकल्पिक राजनीति गर्छौं भन्ने दलहरू यस पटक पनि खास मत ल्याउन सकिरहेका छैनन् उनीहरूलाई अझै निकै सकस परेको यहाँनिर देखिएको छ चुनाव त भएको छ उपचुनाव पनि भएको छ मत परिणाम पनि आएको छ यो मत परिणामलाई सरकार कति लोकप्रिय रहेछ या विपक्षी दलले कति रचनात्मक काम गरेर जनताको आशा जगाउन सकेको रहेछ भन्ने एउटा मिनी सर्वेक्षणको रूपमा यसलाई लिन सकिन्छ कि सकिन्न एउटा महत्त्वपूर्ण सवाल आज हामीको बारेमा बहस गर्नेछौँ यससँगै सरकार अहिले जसरी चलिरहेको छ यो खोजेको हामीले हो कि होइन हामीले यस्तै व्यवस्था यस्तै काम गर्ने शैली खोजेको कि यसमा केही बदलाव पनि खोजेको आज हामी यसमा पनि कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि राजनीतिक विश्लेषक होमनाथ दाहाल यति बेला हामीसँग हुनुहुन्छ तपाईँलाई स्वागत छ धन्यवाद यो चुनावबाटै प्रारम्भ गरौँ सरस्वती नतिजा त हामीले हेऱ्यौँ जति आइपुगेको छ र केही मतपरिणामहरू मतगणनाहरू भइराख्या हुनाले त्यसको एउटा आङ्कलन गर्न सक्ने ठाउँसम्म हामी पुगिसकेका छौँ यसलाई तपाईँले हेर्दाखेरि चाहिँ सरकार कति लोकप्रिय भएछ विपक्षीले कति राम्रो काम गर्न सकेका रहेछ भनेर यिनीहरूको पपुलारिटी नाप्ने यो यन्त्र बन्न सकेन यो मलाई लाग्छ तपाईँले प्रयोग गरेको लोकप्रियताको यन्त्रै भनेर भन्ने कुरा चाहिँ अलिकति अहिलेको सन्दर्भमा किनभनेदेखि हाम्रो जुन अहिले संरचना छ होइन स्थानीय तहदेखि माथि चाहिँ राष्ट्रिय स्तरसम्मको निर्वाचन भएको छ त्यस कारणले चाहिँ यसका केही भिन्नताहरू छन् जस्तो तपाईँको राष्ट्रिय संसदको व्यक्तिलाई चुन्नु र स्थानीय तहको एउटा वडा अध्यक्ष या वडा समितिको मान्छेलाई या चाहिँ के भन्छ त्यहाँको प्रमुख मेयर या उपमेयर होला त्यसलाई चुन्नुमा अलिकति त्यसले चाहिँ परिवर्तन गर्छ परिवर्तन गर्छ भने मतलब त्यहाँ मुद्दाले मात्रै काम गर्दैन त्यहाँनिर होइन मुद्दाले त्यहाँ जस्तो स्थानीय तहमा चाहिँ धेरै स्थानीय समस्याहरूले बढ्दा काम गर्छ किनभनेदेखि जस्तो तपाईँको 1,200 मतदाताहरूले तपाईँको चाहिँ एउटा वडा अध्यक्षलाई चाहिँ निर्णय गर्छ भने त्यो 1,200 भने त तपाईँको के भनेदेखि प्रत्यक्ष रूपमा जनताले चाहिँ उनीहरूका गतिविधिहरू व्यक्ति व्यक्तिलाई चाहिँ के भनेदेखि चिन्ने व्यक्ति व्यक्तिले सम्पर्क गर्ने त्यो स्थिति भएको हुनाले यो अहिले चाहिँ जति मत परिणाम आएको छ त्यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ मैले के देखेँ भने अघिल्लो चुनावको हेरिकन सात ठाउँमा त्यति बेला सात र छको हिसाबले जस्तो छ ठाउँमा हिजो नेकपाले जितेको ठाउँमा अहिले नेपाली कङ्ग्रेसले जितेछ हिजो नेपाली कङ्ग्रेसले जितेको सात ठाउँमा अहिले नेकपाले जितेछ भने मतलब चाहिँ नि त्यो जित्यो जितेपछि उनीहरू जुन ठाउँमा पुगे जनप्रतिनिधि भएर तिनीहरूले काम गर्न सक्दो रहेछन् छिट्टो मान्छेले परिवर्तन खोज्दो रहेछ भन्ने कुरा यो परिणामले देखाउँछ त्यो के भने तिनीहरू चाहिँ प्रत्यक्ष रूपमा जनतासँग सम्पर्कमा हुने ती निकायहरू भए ती व्यक्तिहरू भए त्यस कारणले तिनका हरेक क्रियाकलाप जनताले चाहिँ बडो नजिकबाट चाहिँ अध्ययन गरेर आउँछन् त्यस कारणले एउटा यो जनताको परिवर्तन र एउटा ती राजनीति गर्नेहरूलाई अथवा ती उम्मेदवारहरूलाई एउटा सन्देश पनि हो तिमीले ठिक काम गर्यौ भनेदेखि ठिक छ ठिक काम गरेनौ भनेदेखि जनता चाहिँ ऊ छ त्यस कारणले यही निर्वाचनको परिणामले जनता सरकारको लोकप्रियताको माप गरिहाल्नु त मलाई लाग्छ के भने त्यति चाहिँ उपयुक्त होला जस्तो लाग्दैन भन्लान् सरकारमा बसेकोले चाहिँ के भन्यो हामीले त के भनेदेखि जित्यौँ नि त भनेर भन्लान् प्रतिपक्षले पनि हामीले हिजोको भन्दा बढ्ता भोट ल्यायौँ भनेर भन्लान् तर मलाई के लाग्छ भन्नु होला नि यसले मात्रै अहिलेको यो समग्र जनतामाको जुन हाम्रो राजनीतिक व्यवस्था छ त्यसैलाई यसैले मात्रै मूल्याङ्कन गरिहाल्न चाहिँ तपाईँको विचारमा चाहिँ मतदाताले के हेरेर चाहिँ मत दिन्छन् त त्यसो भएदेखि होइन मतदाताले तपाईँको तिन चारवटा कुराहरू एउटा त स्थानीय तहका समस्याहरू हुन्छन् उनीहरू त्यसैमा नै चाहिँ केन्द्रमा चाहिँ के भने कस्तो नीति हुने के हुने भनेर भन्ने कुरा हुँदैन भ्रष्टाचारका कुराहरू होलान् त्यहाँ चाहिँ कुशासनका कुराहरू होलान् त्यहाँ चाहिँ धाँधलीका कुराहरू होलान् पक्षपातका कुराहरू होलान् साना साना कुराहरूमा चाहिँ के भने जनताको भावना विपरीत काम गरेका कुरा होलान् त्यसले निर्णय गर्छ भने अब माथि तपाईँको चाहिँ के भनेदेखि संसदको उसले चाहिँ त एउटा नीति निर्माण
निर्माणको स्तरमा हो तर समग्रमा तपाईले के भन्न सक्नुहुन्छ भने चाहे त्यो सत्ताधारीले जित्योस् चाहे चाहिँ जे गरे पनि जनता जनता चाहिँ के भने अहिलेको काम गराईबाट सरकारको काम कार्य कारबाहीबाट र अहिलेको वास्तवमा संसदको काम कारबाहीबाट सन्तुष्ट छैनन् भनेर भन्ने कुरा चाहिँ यसले त्यो चाहिँ भन्न सकिन्छ त्यसो भनेदेखि प्रतिपक्षले चाहिँ अलिकति आसलाग्दो अनुहार देखाएको छ भनेर चाहिँ यो चुनावबाट भन्ने मिल्ने ठाउँ पनि त रहेन नि त अब त्यो अब प्रतिपक्षको त्यही मैले भने नि अब संख्याको दृष्टिकोणबाट हेर्ने भने अत्यन्तै न्यून छ त्यसकारणले त्यसमा चाहिँ के भनेदेखि भन्ने कुरा भएन तर मतदाताहरूको भावनालाई तपाईँ हेर्नुहुन्छ भने त्यो चाहिँ के भनेदेखि सबैलाई विश्लेषण गर्ने प्रतिपक्षलाई पनि एउटा शिक्षा छ मैले चाहिँ कहाँ के गरेँ भनेर सरकारले जस्तो राम्रोसँग काम गर्न सकेका छैन भन्दै सरकारले यो विपक्षले बरु यो दुई अढाई वर्षमा अलिकति ठिक ठिकै काम गरेको थियो यसलाई दिउनु त मत भन्ने त्यो आधार पनि देखिएको छ त्यसकारणले सत्ता पक्षले त सबभन्दा बढ्दा आत्मसमीक्षा गर्नुपर्नेछ अहिले यति सानो तहमा यत्रो सरकार इतिहासमै तपाईँको सबभन्दा आफूलाई शक्तिशाली सरकार भन्छन् तपाईँको चाहिँ के भने तपाईँले हेर्नुभयो संसदीय उसबाट हेर्ने हो भने शक्तिशाली पनि छ दुई तिहाई कुनै पनि योभन्दा पहिले सरकारले थिएन त्यो सरकारले चाहिँ के भने राम्रो काम गरे भए त अहिले त प्रतिपक्ष त के भनेदेखि सबै ठेगान लगाएर बस्नुपर्ने हो नि सबै ठाउँमा चाहिँ अब के अरे चाहिँ होइन त्यो नराम्रो त धेरै कुराहरू गरे अब तपाईँले चाहिँ भन्नुभयो भने होइन प्रशासन एउटा भन्नुहोस् न तपाईँको प्रधानमन्त्रीले अब प्रधानमन्त्रीकै कुरा गरौँ उहाँ बिरामी हुनुहुन्छ उहाँको सुस्वास्थ्यको कामना तपाईँ हामी सबैले गर्नुपर्छ व्यक्तिगत रूपमा त्यो हो तर उहाँको एउटा चाहिँ बिरामीले राष्ट्रलाई नै आज एउटा चाहिँ बिरामीको अवस्थामा चाहिँ राखिदिनु त कुरा भएन जस्तो तपाईँको सरकारले केही के गरेन भनेर भन्ने कुरा भन्दा पनि के गरे भन्ने कुरा चाहिँ एकदमै न्यून छन् के गरेन भन्ने कुरा त जस्तो तपाईँको एउटा साधारण उदाहरण यहीँ काठमाडौँको उसमा हेर्नु यो चाहिँ काठमाडौँका खाल्डाहरू चाहिँ पुरिनलाई प्रधानमन्त्रीले अहिलेसम्म गर्दाखेरि तिनवटा निर्देशन दिनुभयो तर चाहिँ खै त्यो भएको छैन अब अहिले चाहिँ कति फागुनसम्मको चाहिँ उहाँले म्याद राख्नुभएको छ त्यस्तै तपाईँको चाहिँ के भने सरकारको प्रतिबद्धता जनाएको मेलम्ची खाने पानी आज 40 लाख चाहन्छन् तपाईँको काठमाडौँका जनता काकाकुल जस्तो भएर मेलम्ची हेरिरहेछ त्यो अहिले भर्खरको तपाईँ जो सञ्चार माध्यमै जो समाचारहरू आयो त्यो हेर्दाखेरि त त्यहाँ के गम्भीर प्राविधिक समस्या देखियो त्यस्तै तपाईँको के भने अरू पनि योजनाहरू तपाईँको या चाहिँ सिन्डिकेटकै कुरा गर्नुहोस् सिन्डिकेट हटाउने भनेर चाहिँ कति गरे अहिले चाहिँ ठुला व्यापारीहरूको कुरा सरकारले एउटा सानो के परिवर्तन गएको थियो गएर बालुवाटारमा यसो धरना दिए अरे सबै भए र तपाईँको के भनेदेखि उनीहरूको कुराहरू उनीहरूले जे चाहे अब त्यही गराउन सरकार चाहिँ लागु पर्ने भयो र तपाईँको सबभन्दा ठुलो गम्भीर कुरा मैले देखेको चाहिँ के भने त्यो चाहिँ के भने निर्माण व्यवसायीहरूको सङ्घमा बसेर सम्पूर्ण चाहिँ के भनेदेखि उनीहरूलाई के गर्नुपर्छ र कसरी कानुन छलेर चाहिँ काम गर्ने भनेर भन्ने कुराको ज्ञान दिने आर्जन गर्ने मान्छेलाई अहिले प्रधानमन्त्रीले चाहिँ के भनेदेखि विशेषज्ञ बनाएर आफ्नो उसमा राख्नुभएको छ भने त यहीँबाट देखिन्छ नि तपाईँको सरकारको कानुनी सल्लाहकार हुने त मान्यता त्यो कानुनी सल्लाहकार त संविधानले नि महान्याधिवक्तालाई दिएको छ त्यो त तर कानुन विशेषज्ञको रूपमा भनेर तपाईँको के भने त्यहाँ राखियो भने त यसले के सन्देश दिन्छ भने के सन्देश दियो यसले के सन्देश दिन्छ भनेदेखि ठुला जुन निर्माण व्यवसायीहरू छन् उनीहरूको स्वार्थ अनुकूल प्रधानमन्त्री हिँड्नुहुन्छ यो सरकार हिँड्छ र त्योभन्दा विपरीत जान खोज्यो भने उनीहरूले चाहिँ त्यसमा काम गर्न दिँदैनन् किनभने उनका मान्छे नि सरकार चाहिँ जनताको जनतालाई कसरी सहज बनाउने उनीहरूको जीवन कसरी उनीहरूलाई सुविस्ता दिने भन्ने भन्दा ठुला मानिसहरूलाई पक्ष पोषण कसरी गर्ने भन्ने त्यो कुरा देखियो नि तपाईँको मेडिकल अहिले चाहिँ नि विद्यार्थीहरूकै तपाईँको समस्या हेर्नुहोस् त तपाईँको कति कति विकराल तपाईँ भन्दैनन्त नि कि प्रधानमन्त्रीले चाहिँ अहिले अब उहाँ अस्वस्थ हुनुहुन्छ उपचार गराइराख्नु भएको छ र छिटो उहाँको निको हुने क्रममा हुनुहुन्छ तपाईँले अघि भन्दैनन्त नि प्रधानमन्त्री बिरामी हुँदाखेरि यो बेडबाट चाहिँ शासन चल्दैन चलाउनु पनि उपयुक्त हुँदैन भनेर त्यो भन्या चाहिँ के होइन त त्यो देखियो नि तपाईँको किनभने कति कैयौँ निर्णयहरू तपाईँको के अरे चाहिँ प्रधानमन्त्रीको तहबाट र अहिलेको तपाईँको के भने कम्युनिस्टहरूलाई मन परे पनि नपरे पनि अहिलेको व्यवस्था भने त प्रधानमन्त्रीय पद्धति हो संसारमा चाहिँ यो तपाईँको संसदीय व्यवस्थाको जहाँ जति बेला सुरु भयो त्यहाँदेखि नै यो सुरु भएको त्यस कारणले प्रधानमन्त्री यसको चाहिँ के भने अन्तिम जिम्मेवारी हो उहाँले जसलाई चाहनुहुन्छ त्यसलाई राख्न सक्नुहुन्छ जसलाई चाहनुहुन्न त्यसलाई हटाउनुहुन्छ त्यसको सम्पूर्ण जवाबदेखि चाहिँ फेरि जनता हुन्छन् त्यो संविधानले केही निर्धारण गरे हुन्छ त्यस कारणले चाहिँ तपाईँको के भनेदेखि अहिले जुन किसिमको स्थितिमा तपाईँ मुलुक पुगेको छ आखिरमा चाहिँ यही अहिले अहिलेकै एकदमै तपाईँको जल्दो बल्दो चाहिँ विद्यार्थीहरूकै तपाईँको
यो चाहिँ के भने स्वास्थ्यका चाहिँ विद्यार्थी हैन यो यो कुरा प्रधानमन्त्रीको अस्वस्थता या स्वस्थतासँग यो कुरा कसरी जोडियो हैन त भयो नि तपाईको किन आखिरमा सरकार त काम गर्नु पर्यो काम गरेन भन्ने कसैले त त्यो सरकारलाई ठेगान लाउनु पर्यो त्यसमा मन्त्रीले हेरलाई त्यो चाहिँ प्रशासनलाई त लगाउने त्यो काम गर्ने त विभागीय मन्त्रीहरु छन् हैन विभागीय मन्त्री स्वास्थ्य सम्बन्धी के विचलन छ स्वास्थ्य मन्त्रालय छ शिक्षा सम्बन्धी भए शिक्षा छ कानून सम्बन्धी भए कानून मन्त्रालय छ हैन त तपाईले भने जस्तो गरेर सबै काम गर्दै अब त यो तपाई र मेरो चाहिँ बहसको के आवश्यकता थिएन यो सबै अर्कै जान्थ्यो प्रधानमन्त्री के टाउकोमा जान्छ मन्त्रीहरुको टाउकोमा जान्दैन हैन मन्त्रीहरुको पनि जान्छ तर के भने मूल जिम्मेवारी भने प्रधानमन्त्री कसैले राम्रो काम गरेन भने प्रधानमन्त्री अघि त्यो तपाई भन्दै हुन्छ नि स्वास्थ्य सम्बन्धी यत्रो विचलन छ मेडिकल माफियाहरुले यान गरे त्यान गरे स्वास्थ्य मन्त्रालयले शिक्षा मन्त्रालयले यसको जिम्मेवारी लिनु पर्दैन एकदम लिनु पर्छ र त्यो लिएन भने देखिन अनि गर्ने के तपाईले लिएको देख्नु भएको छ कि छैन लिएका छैन र त्यो त्यही मैले तपाईलाई भन्न खोजेको कुरा के भने तिनीहरुले लिएनन् भन्ने कुरा त देखियो विद्यार्थीहरु यत्रो दिनदेखि आन्दोलनमा छन् आफ्नो ठाउँमा आफ्नो जिल्लामा चाहिँ आन्दोलन गर्दा त्यसको सुनवाई भएन भनेर उनीहरु चाहिँ राजधानी आए यहाँ बसेर चाहिँ के भने देखिन उनीहरुले अब गरे त्यही पनि केही भएन बाध्य पार्ने त तपाईको हेर्नुस् न जस्तो स्वास्थ्य छ शिक्षा छ गृह छ यी मन्त्रालयहरू के गर्ने त्यसपछि माछा मारेर बस्ने होइन अब त्यो के गर्छन् त त्यो मन्त्रीहरूले जवाबदेही दिने लिने कुरा हो प्रधानमन्त्रीले त्यसले भन्यो यसको तर प्रधानमन्त्रीलाई किन परिणाम के तपाईँले चाहिँ के देखिरहेको छ भन्नु होला भनेदेखि प्रधानमन्त्री र मन्त्री र तपाईँको के अरे चाहिँ कलेज सञ्चालकहरूको बिचमा तथाकथित सम्झौता भयो अरे के सम्झौता भयो त्यो विद्यार्थीहरूले स्वीकार गरेका छैन र त्यो सम्झौता भने केही भुल भुलैयामा राखेर चाहिँ ऊ गर्नको लागि उनीहरूले चाहिँ के भनेदेखि म सञ्चालकहरूले आफ्नो तरिकाले त्यसको व्याख्या गरे यो त मैले बुझेँ यसमा कम्प्लिट गरिदिनुहोस् न तपाईँको यो यो यति गम्भीर समस्या छ जस्तो उदाहरणको लागि गोविन्द केसी डाक्टर गोविन्द केसी गरिब जनताले सर्वसुलभ रूपमा चाहिँ के भनेदेखि यो चाहिँ स्वास्थ्य शिक्षा पाउनुपर्छ भनेर उनी 14-15 पटक भइसक्यो अनसन र चाहिँ त्यो पुरा गर्छु भनेर भन्छ सरकार गर्दा गर्दा पछिल्लो एउटा क्रममा त प्रधानमन्त्री र चाहिँ के भने गोविन्द केसीको बिचमा सम्झौता भएको छ त्यो पनि कार्यान्वयन हुँदैन भने यसको जिम्मेवारी कसले त्यो चाहिँ के भने स्वास्थ्य मन्त्रीले स्वास्थ्य सचिवले स्वास्थ्यको डाइरेक्टरले गरेन भनेर तपाईँले चाहिँ भन्नु दोष दिन पाउनु प्रधानमन्त्रीको र प्रधानमन्त्रीले गरेन भने अन्तिममा गएर जिम्मेवारी कहाँ जान्छ तपाईँको संसदमा जान्छ संसदका समितिहरूमा बसेर छलफल गर्नु पऱ्यो प्रधानमन्त्रीलाई त्यहाँ बोलाएर प्रश्न गर्नु पऱ्यो यो कुराहरू किन हुँदैनन् के भयो नीति यो छ तर त्यो चाहिँ किन कार्यान्वयन भएन तपाईँले हेर्दाखेरि चाहिँ सरकारले जुन अघि भन्नुभयो नि दुई तिहाईको सरकार छ यसले गर्न सक्ने काम थुप्रै छन् गरेन भनेर तपाईँले हेर्दाखेरि असाध्यै खट्केको गर्न यसले गर्नै पर्ने तर नगरेको काम चाहिँ कुन छ होइन नगरेको काम त यही अहिले तपाईँको भ्रष्टाचारको कुरा भन्नुहोस् नीतिगत भ्रष्टाचार होइन हिजोको कुरा दिएर तपाईँ हिजोको भनेर चाहिँ त्यसमा तपाईँ दुई तिहाई किन घमण्ड गर्नुहुन्छ एक रातमै छु मन्तर त हुँदैन समय कति भयो दुई वर्ष भयो नि भ्रष्टाचारको मात्र बढेको छ कि छैन एउटा कुरा तपाईँले के सत्य कुरा हो भने भयो भ्रष्टाचार बढेको छ र कारवाही पनि देखिएको छ तर कुन तहको कारवाही भएको छ नीतिगत तहमा निर्णय गर्नेहरू त कारवाही परेका छैनन् त्यस कारणले प्रक्रिया आरम्भ गर्नु तपाईँको एउटा खरदारलाई कारवाही गर्नु र जसले चाहिँ के भनेदेखि नीतिगत निर्णय गरे त्यसमा फरक पर्छ सुनकाण्डको दोषीको आरम्भ गर्यो मलाई प्रश्न जवाब दिनु छानबिनको परिणाम के भयो बताउनुहोस् त निर्मला उसको पन्तको चाहिँ छानबिन गर्यो यत्रो सबै भयो उहाँदेखि के भने कञ्चनपुरदेखि मान्छे यहाँ आएर चाहिँ जुलुस निकाले परिणाम के भयो खालि यो जनताको आँखामा छारो हाल्ने कुरा गरेर त केही भएन त्यत्र अख्तियारकै आयुक्तहरू नै चाहिँ कारवाहीको दायरामा पुगे ठिक छ त्यो गयो भने त्यसको त्यो त राम्रो तपाईँले स्वागत गर्नुपर्छ तर चाहिँ के भनेदेखि परिणाम तपाईँले जनताले के अनुभव गरेका छ र अहिले मुलुक तपाईँको तपाईँलाई लाग्छ कि यो सब आँखामा छारो हाल्नको लागि मात्रै सरकारले यहाँ छानबिन गऱ्यौँ त्यहाँ छानबिन गऱ्यौँ यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ भनेर उदिन्ने खोतल्ने अनि छरपष्ट पारेर छोडिदिने यस्तो काम मात्रै गरिरहेको छ मैले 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 मलाई लाग्नुभन्दा पनि परिणामले के देखाएको छ तपाईँले चाहिँ बताउनुहोस् तपाईँको त्यो अघि तपाईँलाई तपाईँले तपाईँलाई अघि मैले भइनँ प्रधानमन्त्रीले चाहिँ एउटा खाल्डो काठमाडौँको एउटा खाल्डो पुर्नको लागि प्रधानमन्त्रीले तिन पटक चाहिँ निर्देशन दिनुपर्ने के भयो तपाईँको अरू टाढाका कुरा छोडिदिनुहोस् न त्यो भने प्रशासन यत्र कतिसम्म चाहिँ ढिला सुस्ती रहेछ कतिसम्म अल्छी रहेछ भन्ने कुराको उदाहरण होइन त्यो अल्छी रहेछ भन्ने कुरा त तपाईँ हामीले भन्नै परेन परिणामले देखाइरहेछ जनताले भोगिरहेका छन् बारम्बार के भने अहिले ठाउँ ठाउँमा जनताहरू चाहिँ जुलुस निकालिरहेका छन् यी भ्रष्टाचार ठेकेदारहरूलाई चाहिँ के भने कारवाही गर भनेर भनेका छन् यस्तो त होइन कतै अलिकति नेकपाको सरकार छ कर्मचारीहरू भने त हिजो पञ्चायत कालदेखि
नियुक्ति भएका भर्ती भएकाहरू छन् नि त मानसिकतामा फरक पनि आएको त होइन त्यसलाई दोष दिएर तपाईँ सरकार उम्कन पाउँदैन त्यसमा अहिले कहीँ बाटै छैन तपाईँको किनभने तपाईँलाई कसले केले रोक्यो सरकारले भने मान्नु पर्यो नि त अन्त मान्दैन भने किन मानेन भन्ने कुरा त कारवाही गर्नु पर्यो जाऊ तिमीहरू प्रदेशमा जाऊ भने स्थानीय तहमा जाऊ भने हेर्नुहोस् त कति अल्छी गरे उनीहरूले होइन नि कर्मचारीलाई दोष दिएर चाहिँ के भनेदेखि तपाईँले अहिले सरकार मुक्त हुन पाउँछ त्यो भन्दा तपाईँको हिजो पञ्चायतहरूले पनि त्यही भन्थे नि त होइन त्यस कारणले चाहिँ तपाईँको त्यो होइन जिम्मेवारी तपाईँ के भने के गर्ने मुलुकलाई कसरी लिएर जाने कुरा चाहिँ के भनेदेखि बडो चाहिँ सुखी नेपाल के समृद्ध नेपाल भनेर नारा लगाउने त्यो समृद्धिको बाटोमा हिँड्नको लागि कहाँ के हो त कर्मचारी नै हो भने तपाईँले भनेकै प्रश्नमा आउँ यो हो भनेदेखि कसले के गर्यो किन कारवाही भयो नि त प्रधानमन्त्री स्वयंको अभिव्यक्ति पनि छ नि त यो पूर्वी जर्मनी र सोभियत रुसको उदाहरण दिनु पनि उहाँले कर्मचारी प्रशासन यन्त्रकै कारणले ती व्यवस्था गरे त्यसमा तपाईँ जानुभयो भने त मैले त सैद्धान्तिक कुरा गर्नुपर्छ कम्युनिजम भनेकै त्यही हो उनीहरूले के भने त्यो चाहिँ उनीहरूलाई त्यो देखाउने कुरा मात्रै थियो हामीले चाहिँ के भनेदेखि अहिलेसम्म त्यो त्यही भनेर चाहिँ निर्णयमा नपुगौँ तपाईँको चाहिँ के भने कम्युनिस्ट सरकार छ भन्दैमा तपाईँ हिजो पूर्वी जर्मनीको र यो चाहिँ के भनेदेखि सोभियत ब्लकका जति पनि सरकार थिए जसरी उनीहरूको पतन भयो त्यसको कहानी फेरि अलग्गै छ त्यसको लागि त सैद्धान्तिक रूपमा अलग्गै तपाईँहरू म बसेर कुराकानी गर्नुपर्छ त्यो त हो त्यो होइन अहिले उहाँहरूले चाहिँ के भने जे कुरा भनिराख्नु भएको छ एउटा भन्नुहोस् न मौलिक कुरामा तपाईँले भनेको कर्मचारीलाई कर्मचारी प्रशासन यन्त्रलाई जुन उहाँहरूले दोष दिइराख्नु भएको छ त्यही प्रश्न उठाइराख्नु भएको छ त्यसको के भनेदेखि त्यसको जवाब त तपाईँको एउटा सामान्य मान्छेले दिन्छ जस्तो तपाईँले अहिले देखिया छ नि तपाईँलाई के भनेदेखि कर्मचारीले काम गरेन भने कुन कर्मचारीले काम गरेन किन गरेन तपाईँ कारवाही गर्न सक्नुहुन्छ ठिक छ तपाईँले अन्याय गर्नुभयो भने ऊ अदालतमा जाने बाटो छ अदालतमा जाला है तर तपाईँले कर्मचारीलाई दोष दिएर अब सचिवले चाहिँ उपसचिवलाई भन्ला उपसचिवले चाहिँ खरदारलाई भन्ला यसरी दोष दिएर चाहिँ शासन चल्छ त्यसो भए यो उम्कने मेलो हो होइन अब परिणामले त्यही देखाएको छ मेरो मुखबाट तपाईँले चाहिँ यो त्यो शब्द सुन्नु भन्दा म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहेँ कि तपाईँ पनि कुनै बेला मन्त्री भएको मानिस कङ्ग्रेसकै सरकार पटक पटक बन्यो त्यति बेला चाहिँ त्यो सरकार ढल्नी ढल्नी भनेको उत्तराधारमा पुग्ने बेलामा त्यति बेलाको प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्ति एउटा म सम्झन्छु कि उहाँले पनि कर्मचारी प्रशासन यन्त्रलाई नै असहयोग गरे भन्ने अभिव्यक्तिबाटै सुरु गर्नुभएको थियो माधव नेपालको त्यही थियो गिरिजा प्रसाद कोइरालाको त्यही थियो अहिले केपी ओलीको त्यही छ प्रचण्डजीको त्यही थियो एउटा कुरा के सुरुदेखि प्रश्न गरिराख्नु भएको छ भने यी दोष दिएर चाहिँ के भने अहिलेको सरकार तपाईँ के को लागि यत्रो चाहिँ दुई तिहाई बहुमत लिएर आउनुभयो किन दुई तिहाई भन्नुहुन्छ तिनै खराबी भए तिनै अव्यवस्था भए भनेर त तपाईँलाई चाहिँ जनताले तल गाउँदेखि माथि केन्द्रसम्म एउटै पार्टीको चाहिँ के भने नेतृत्वलाई उनीहरूले काम गर्ने मौका दिए र तपाईँको के भनेदेखि जो नारा लगाइएको थियो त्यो नाराहरूलाई चाहिँ कार्यान्वयन गर भनेर चाहिँ जनताको त्यो आदेश छ र तपाईँसँग त्यो सबै कार्यान्वयन गर्नको लागि तपाईँसँग कुनै बाधा अडचौ पनि देखिँदैन केबाट बाधा भयो अहिले कर्मचारीले सहयोग गरेन भनेर भन्नुपर्छ लाज हुँदैन त्यो सार्वजनिक रूपमा आएर भन्नुहोस् न त भनेपछि त तपाईँ भोल त के भने पहिले त राजनीतिक तहले क्याबिनेटले के गर्ने भन्ने कुरा आफ्नो एउटा चाहिँ निश्चित हुनु पर्यो र त्यसको चाहिँ के भनेदेखि नेता भने प्रधानमन्त्री अब उहाँ अहिले अस्वस्थ हुनुहुन्छ त्यो पक्षमा हामी नजाउँ तर के भनेदेखि उहाँले चलाउन सक्नु भन्ने अर्को जिम्मेवारी दिनु पऱ्यो यत्रो के अरे अहिले कम्युनिस्ट पार्टीमा प्रधानमन्त्री चलाउन सक्ने अरू कोही मान्छे छैन र छन् नि त होइन छैन भने त त्यो पार्टीलाई तपाईँले के भन्ने उहाँको विकल्प यो दुई चार दिनकै बिरामीमै विकल्प खोज्नुपर्ने बेला भएको र होइन अब त्यो हो कि होइन त उहाँले परिणाम हेर्नु पर्यो अहिले अहिले तपाईँ आइरहेको छ आजैको न्युज हेर्नुहुन्छ भने तपाईँ हेर्नुहोस् यसमा जानुहोस् न अलिकति सिरियसली तपाईँको आजै न्युज हुन्छ भने उहाँलाई चाहिँ के भने विदेशमा लगेर चाहिँ किडनी फेरि परिवर्तन गर्ने भनेको छ अब त्यो चाहिँ के भने कम्तीमा बाहिरको हल्ला अनुसार त 6 महिना भन्छन् नभए पनि 4-5 महिना त तपाईँको लाग्ला अनि उहाँ बाहिर बस्नुसम्म मुलुक ठप्प भएर बस्ने सुशील कोइराला पनि त 37 दिनसम्म अमेरिकामा बसेर उपचार गरेर तपाईँ त्यही गलत उदाहरण दिइराख्नु भएको छ म त्यसलाई भनिरहेको छु सुशील कोइराला भन्नुहोस् शेरबहादुर भन्नुहोस् अरू जो भन्नुहोस् त्यो बेलाको सरकार र अहिलेको सरकारमा एउटा चाहिँ स्वाभाविक रूपमा परिवर्तन छ कि अहिलेको तपाईँको सरकार भने अहिले सरकारले हेर्ने भने दुईवटा मात्रै हो तपाईँले गलत तरिकाले काम गर्नु भने अदालतले हेर्नुपर्छ तपाईँको नीतिभन्दा बाहिर गयो र सक्षम तपाईँको संसद भयो भने संसदले तपाईँको गर्नुपर्छ त्यो पनि तपाईँ देख्नुहुन्न संसदमा पनि दुई तिहाई बहुमत छ सरकारले जे प्रस्ताव लिएर गएको छ मोटामोटी त्यो पास भइरहेछ होइन भनेपछि त अब तपाईँले हिजोको सरकारलाई दोष दिएर आजको यो अव्यवस्थाबाट आफूले गर्न नसकेको कामबाट तपाईँ उन्मुक्ति पाउन सक्नुहुन्छ त्यसो भए दैनिक प्रशासन सञ्चालनको दृष्टिबाट सरकारले चाहिँ उत्तीर्ण
भएको छैन तपाईको हैन दृष्टिकोणबाट उत्तीर्ण भएको पनि छैन नीतिगत रूपमा पनि उहाँहरुको त्यति प्रष्ट भएन अब अहिले चाहिँ के भने उहाँहरु हो त म अहिले न्यूज हेर्दै जानु छ तपाईलाई म एउटा कुरा यही विचार क्लियर गरौ कुरा उठिसकेपछि अब उहाँहरुलाई यो सबै गर्न छैन हो चाइनीज कम्युनिस्ट पार्टीको चाहिँ तालिम लिनको लागि 60 जना उहाँहरु चाहिँ हरेक महिना चाहिँ के भने यहाँका नेपालका कम्युनिस्ट नेताहरू गइराछन् ठीक छ ज्ञान हासिल गर्नुस् चाइनाले अहिले संसारलाई चकित पार्ने खालको चाहिँ विकास गरेछ तपाई पनि त्यही गर्नुछ भने कसैलाई आपत्ति छैन तर खाली समय उ गरेर आफ्नो चाहिँ उ देखाउनको लागि तपाई अहिले जसरी टाइम पास गरिराख्नु भएको छ नि हैन यो चाहिँ के भन्दै किन तपाईको 5 वर्षको लागि होइन झन् आधा समय त सरकार गठन भएको 2 वर्ष भएन अनि अब 2 वर्ष तपाईको सरकार गठन गरेको हुँदाखेरिको परिणाम उहाँहरुकै देखिन्छ नि बजेट राष्ट्रिय गौरव भनेछ 4% भन्दा बढ्दो बजेट खर्च हुँदैन 4 महिना 5 महिना तपाई अनि कसरी चाहिँ तपाईको योजना सम्पन्न हुन्छ भनेपछि त सरकारले आफूलाई पहिले त के भन्दै देखिन बडो आत्मसमीक्षा गर्न पर्यो किन यो सबै कुराहरु चाहिँ भइराखेको छ कहाँ हो त बाधा अहिले उहाँले मन्त्रीमण्डलमा पनि परिवर्तन गर्नुभयो पुनर्गठन गर्नुभयो यो आत्मसमीक्षाकै एउटा परिणाम आयो त्यसमा म प्रवेश गर्न चाहन्न उहाँको त्यहाँ मन्त्री हटाइएकाहरुको चित्त दुखिया होला आएकाहरु चाहिँ खुशी हुनु होला त्यो उहाँहरुको नितान्त व्यक्तिगत कुरा हो त परिणाम तपाईको जनताको तर्फबाट हेर्नुहुन्छ भने जनताले त परिणाम खोजिरहेको छ यो चाहिँ दैनिक प्रशासनको दैनिक प्रशासनको सन्दर्भमा सरकारले राम्रो काम गर्न सकेन भन्ने तपाईको राष्ट्रियताको सन्दर्भमा चाहिँ यसले कतिको सम्बोधन गर्ने राष्ट्रियताको पनि त्यो परिणाम देखिएला भाषण गरेर जुलुस निकालेर गाली गरेर राष्ट्रियता बढ्ने होइन त्यो भने त पञ्चायतले त एकदम तपाईको 100 100 नगाउनु पर्ने हो नि कम गरेर पञ्चायतले तर त्यो गाली गरेर त तपाईको राष्ट्रियता बढ्दो रहन्छ अब अहिले जुन तपाईले भन्न खोज्नु भएको चाहिँ प्रश्न छ कालापानी देखिन र उसमा त्यो कुराहरु उठ्छ तर त्यसमा तपाईको एउटा अभूतपूर्व राष्ट्रिय के भन्ने देखिन सहमति जे सृजना भएको छ प्रमुख पक्ष देखिन लिएर उहाँले बोलाएको उसमा सबैले चाहिँ सबै राजनीतिक दलहरुले तपाई चाहिँ के भन्ने देखिन यो कुराकानी गर्नुस् कूटनीतिक माध्यमबाट यसलाई चाहिँ समाधान गर्नुस् यहाँ जुलुस निकालेर चाहिँ तपाईको चाहिँ के भन्ने देखिन यो कूटनीतिक उसमा त्यसको चाहिँ के भन्ने परिणाम आउँदैन जहाँ पनि फेरि त्यस पनि हाम्रो जस्तो सानो संवेदनशील मुलुक यसमा चाहिँ यो भाषण गरेर उत्तेजनात्मक जुलुस निकालेर पम्पलेट ब्यानर गरेर चाहिँ यो समाधानको हल हुन्छ कि हुँदैन हो त्यो त्यसरी हुँदैन तपाईँले चाहिँ के भनेदेखि दुईवटा छिमेकी राष्ट्र र फेरि तपाईँको एउटा कुरा तपाईँले चाहिँ मन परे पनि नपरे पनि एउटा बडो कटु यथार्थ तपाईँले के स्वीकार गर्नुपर्छ भने भारतसँगको हाम्रो सम्बन्ध अरू मुलुकहरूको सम्बन्ध के अरे चाहिँ विशेष भिन्न छ त्यहाँ किनभने त्यहाँ चाहिँ अहिलेको प्रचलित शब्दमा भन्नुहुन्छ भनेदेखि रोटी बेटीका भन्छन् तर चाहिँ के भने भारतको पहिलो प्रधानमन्त्रीले यसलाई चाहिँ युनिक रिलेसन अनुपम रिलेसन भनेर भनेको थियो तपाईँको चाहिँ के भनेदेखि एउटै एउटा एउटै भन्नुहोस् न तपाईँ अब अहिले हिजोकै घटना तपाईँ हेर्नुहुन्छ भने राम जानकी चाहिँ बिहा त भारतबाट चाहिँ के भनेदेखि जन्ती आयो हामीले चाहिँ यहाँ चाहिँ ऊ गऱ्यौँ यो किसिमको यो तहको उताबाट जन्ती आयो तर हामीले तिनीहरूलाई बस्ने ठाउँ पनि नदिएर सडकमै सुत्यो त्यो सडकमा सुत्यो होला के होला त्यतातिर हामी नजाउँ तर एउटा भावनात्मक रूपमा हामीले परम्परादेखि अपनाउने व्यवस्थापनको कमजोरी उसमा चाहिँ के भने यो छ नि त्यही कुरा चाहिँ हाम्रो अर्को छिमेकीसँग हाम्रो सबै कुरामा युनिक रिलेसन जुन भन्यो भने युनिक रिलेसन भनेर चाहिँ उसले हामीलाई मिचिराख्ने हामी सही राख्ने होइन त्यो होइन त्यो फेरि त्यो गलत उसमा नलैजानुहोस् त्यो भने होइन यही मैले तपाईँलाई बताएँ नि त तपाईँको तपाईँले तपाईँकै एउटा चाहिँ उसको मान्छेहरूलाई तपाईँको परिवारको ज्येष्ठ परिवारलाई तपाईँले सोध्नुभयो भने तपाईँको अन्तिम इच्छा के छ भनेर भन्दाखेरि उनीहरूको स्वाभाविक रूपमा मेरो चाहिँ विश्वनाथको दर्शन गर्ने भनेर भन्ने निस्किन सक्छ अनि कुनै पनि भारतीयलाई तपाईँले सोध्नुभयो भने तिम्रो अन्तिम इच्छा के छ त भन्दा पशुपतिनाथको यो किसिमको सम्बन्ध हाम्रो अरू मुलुकहरूमा छैन तर के भने युनिक सम्बन्धको नाममा तपाईँले गलत शब्द के प्रयोग युनिक सम्बन्ध नाम उनीहरूले थिचिराख्ने हामीले सहने त्यसलाई युनिक भनिँदैन त्यो त के भनेदेखि त्यो हिजोको साम्राज्यवादीहरूको नीति होला के होला हाम्रो त समानताको आधारमा तर के भने कुनै पनि मुलुकको कूटनीतिलाई तपाईँको त्यो चाहिँ जुलुस निकालेर कूटनीति समस्या समाधान हुँदैन यो तपाईँ अब कङ्ग्रेसलाई पनि बडा नजिकबाट चिन्ने भावनाले भित्र आन्द्र भने नै जान्ने भावनाले कङ्ग्रेसले समीमित कूटनीति मित्रवत सम्बन्ध राख्नुपर्छ कूटनीतिमा उत्तेजनालाई काम गर्दैन भनेर पटक पटक भनेको सुनेको हामीले त होइन तपाईँको जब अहिलेको कङ्ग्रेसको सभापति अहिले अहिले कम्युनिस्ट पार्टीका धेरै ठुला एकजना नेता त्यहाँ चाहिँ कालापानीमा चाहिँ जुलुस लिएर गएका होइन हो अनि के भयो त त्यो किन त्यस बेला चाहिँ नठोकेर चाहिँ उनीहरूलाई त्यहाँबाट इन्डियन त्यो आर्मीलाई ननिकाले त त्यत्रो शक्तिशाली नेता गएको थियो त त्यही आधारमा पार्टी फुटाए यसरी तपाईँको के भनेदेखि जनतालाई भुलभुलैमा राखेर कङ्ग्रेसको सभापतिले त्यही ढङ्गको उत्तेजक भाषण गरिराख्नु भएको छ अनि त्यो पनि छ भने त्यो पनि गलत कुरा हो
प्रधानमन्त्रीको सहमतिमा नक्सा जारी गरिएको हुनुहुन्छ भनेर उहाँले बोल्नुभयो त्यो त्यो उहाँको भनाइ पनि ठीक थिएन त्यसकारणले यसरी चाहिँ के भन्दै किन होला चार पटक प्रधानमन्त्री भइसक्या कांग्रेस जस्तो पार्टीको सभापतिको मान्छेले यस्तो कुरा बोल्नु हैन त्यसमा मैले भने नि त मलाई त्यो आफ्नै प्रधान आफ्नै देशको प्रधानमन्त्रीलाई तपाईकै सहमतिमा नक्सा जारी गरे त्यो कुरा ठीक छैन त मैले तपाईलाई भनिहाले नि तपाई शेरबाजी होस् कि कुनैले होस् मेरो फेरि मतलब यसको मतलब चाहिँ विपक्षमा रहने हरेक दलले यस्तै उत्तेजनात्मक पोलिटिक्स नै गर्छन् भने के अरे त्यो होइन त्यो पनि गलत हो विपक्षी भने त एकदम जिम्मेवार अहिले त मैले एउटा चाहिँ प्रचलित उ छ नि अब हल्का उसमा के अरे संसद भनेको विपक्षीको भनेर भन्छन् सरकार सत्ता पक्षको भनेर भनिन्छ त्यस कारणले विपक्षीले त संसदमा बसेर यी कुराहरू नीतिगत रूपमा सरकारले गरेका गलत कुराहरू यही तपाईँको चाहिँ के भने अहिलेको कालापानीको उ छ संसदमा भन्नु पऱ्यो नि त सरकारले अहिले यत्रो दिन भयो अब कूटनीतिक तहमा के गरे त समाधान गर्नलाई वार्ता भयो के अरे कुन तहबाट भयो खालि तपाईँले यहाँ जुलुस निकाल्यो त यहाँ भोलि उनीहरूले जुलुस निकाल्नु थाल्यो भने के हुन्छ तपाईँ यति बेला नि यति बेला चाहिँ संसद अब जस्तो यति महत्त्वपूर्ण मुद्दा हो नि त यो त होइन यो बेलामा चाहिँ संसद खुल्ला गरेर संसदमा खुल्ला छलफल गरेर आवश्यक पर्छ भने उच्चस्तरीय संसदीय छानबिन टोली या अध्ययन टोली गठन गरेर सरकारलाई दबाब दिएर काम गर्न सक्नु पर्थ्यो त्यो त्यो पनि हो तपाईँको गलत कुरा हो संसदमा दुईवटा मुलुकको बिचको समस्यालाई सीमा विवादलाई तपाईँले छलफल गरेर चाहिँ संसदबाट केही समाधान निस्किँदैन संसद भने त नीतिगत रूपमा यो भने त सरकारले कूटनीतिक दहमा बसेर दुईवटा सरकारका बिचका समस्याहरूलाई चाहिँ के भने कूटनीतिक तहबाट चाहिँ समाधान गर्ने त्यसमा विशेषज्ञहरूको सल्लाह लिन सक्छ त्यसको लागि चाहिँ के भने अनुभव उनीहरूको चाहिँ गर्न सक्छ विशेषज्ञ संसदमै पनि परराष्ट्र समिति छ होइन त्यो मार्फत पनि त्यो देखियो नि उहाँहरूको कति विशेषज्ञता रहेछ भनेर भन्ने कुरा त तपाईँको अहिलेको संसद हो त्यस कारणले तपाईँको के भनेदेखि अब अर्को एउटा बात हुन्छ यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने भनेर भन्छ तर त्यो संसदको एउटा प्रसङ्ग टुङ्गाएर तपाईँको अन्तर्राष्ट्रियकरणमा जान्छु जस्तो संसदकै समितिले राज्य व्यवस्था समितिले भने नेपालको त्यसमा जति भूगोल ओगटेको जमिनको नक्सा छ त्यो जारी गर भने त्यो चाहिँ होइन त्यो ठिकै छ त्यो अब त्यो त कसरी भन्यो सरकारले त्यसमा जारी गर्नु पऱ्यो त्यो त संसदीय समितिले भनिराख्नु पर्दैन भन्यो भने राम्रै कुरा हो तर जारी गरेन नि गरेन भनेदेखि त्यसो किन गरेन भनेर भन्ने कुरा संसदलाई चाहिँ प्रश्न सोध्ने तपाईँ हाम्रो अधिकार छ होइन त उसले संसदले चाहिँ के भने सरकारलाई सोध्न सक्छ त्यो यो प्रक्रियाबाट चाहिँ अन्तर्राष्ट्रियकरणको जुन कुरा छ मैले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भने होइन तपाईँको त्यसबाट समस्या समाधान हुँदैन फेरि पनि म भन्छु तपाईँको इन्डिया र चाइनाको बिच यत्रो वर्षदेखिको समस्या छ त्यहाँ के अन्तर्राष्ट्रियकरण गरेर चाहिँ हुन्छ ऊ अहिले दुईवटा मुलुकका नेताहरू बसेर त्यसलाई कसरी चाहिँ के भने बिस्तारी चाहिँ के भनेदेखि समाधानमा लग्ने भनेर चाहिँ उनीहरूले गरेका छन् इन्डिया र चाहिँ पाकिस्तानकै कुरा भन्नु आज 1947 हामी जस्तो सानो मुलुकले त हामीले त कूटनीतिक तहमै हाम्रो कुराहरू राख्नुपर्छ प्रमाणसहित राख्नुपर्छ बिना उत्तेजित राख्नुपर्छ प्रमाण गम्भीरताका साथमा राख्नुपर्छ र उनीहरूलाई भन्नुपर्छ यी पर म तपाईँलाई एउटा कुरा यहाँनिर जान्न चाहेँ तपाईँ एउटा इतिहासको राम्रो अध्येता पनि र त्यत्रो लामो समय पत्रकारिता पनि गरेको मानिस यो अहिले जुन नक्सा जस्तो अस्ति द्वारिकानाथ ढुङ्गेलहरूको अभियानले एउटा नक्सा जारी गर्यो कालापानीदेखि पश्चिमतर्फको एउटा लामो टुँडो जस्तो अहिले उहाँले जारी गरेको नक्सामा त्यो देखिन्छ तर तपाईँ हामीले देख्दै आएको नेपालको नक्सामा त त्यस्तो टुँडो परेर लाम्चो परेर गएको त होइन त्यसको चाहिँ उहाँहरूले जारी गरेको पनि तपाईँहरूले तपाईँ हामीले कुरा गर्ने पनि के भने सुगौली सन्धिको कुरा न हो हाम्रो चाहिँ मुख्य लाइन त सुगौली सन्धि हो सुगौली सन्धिमै त्यो कुराहरू प्रवेश गरेका छ भने त्यसमा व्यवस्था गरेका छ भने त्यो भएन भनेर भने नि अहिले तपाईँको प्रश्न हो अहिलेको विवाद त के भने सुगौली सन्धिले जे कुराहरू भएको छ त्यो कुराहरूलाई चाहिँ उल्लङ्घन भयो म त मैले भन्न खोजेको चाहिँ नेपालको नक्साको जुन अहिले प्रचलित नक्सा जुन छ तपाईँ हामीहरू मानस पटलमा रहिरहेको नक्सा त्यो नक्सामा यसरी पर टुँडो परेर गएको नक्सा त तपाईँ हामीले प्रचलन त्यो आखिरमा के अरे अन्तिम त त्यो रहेछ नि त तपाईँको नक्सा त्यो नक्सालाई चाहिँ अगाडि लिएर आउनु पर्यो मतलब त्यो कहिलेबाट चाहिँ त्यो टुँडो हराउन थालेछ हाम्रो भन्ने अब त्यो चाहिँ त विशेषज्ञहरूले चाहिँ ऊ गर्ला अनुसन्धान गरेर त्यो कहिले कहिलेसम्म चाहिँ गर्नुहुन्छ तपाईँ किनभने तपाईँ अब फेरि तपाईँ त्यतातिर जानुहुन्छ भने 1962 इन्डिया र चाहिँ भारतको बिचमा लडाइँ भएपछि त अहिले चाहिँ के भने
त्यस बेला चाहिँ जो गए गएका नेताहरूको कुरा छोड्दिउँ अहिले भएकै मान्छेहरु जसले चाहिँ के भने राजा महेन्द्रसँग बसेर नजिकबाट काम गरे उनीहरुले नि अहिले चाहिँ सार्वजनिक गरेका छन् नि यसरी चाहिँ के भने हाम्रो भूभागमा आएर चाहिँ इन्डियन आर्मी बस्यो यसमा चाहिँ केही कुरा गर्नुपर्छ कि भनेर भन्दा भर्खर लडाईँ भएर के भनेदेखि इन्डिया चाहिँ नराम्रोसँगले हारेको छ हामीले अहिले यो प्रश्न उठाउँदाखेरि चाइनाको तर्फबाट उसलाई फेरि यो कुनै किसिमको अप्ठ्यारो पार्ने खालको जस्तो हुन्छ त्यस कारणले अहिले चुपा लाएर बस भनेर भन्यो भन्ने कुरा त यो चाहिँ सार्वजनिक रूपमा आइरहेको भनेको 1962 उनीहरूको सेना आएर यहाँ बस्यो हाम्रोमा बस्यो केही कालको लागि भनेर बस्यो होइन त्यो पनि भनेन उसले केही पनि भनेन त्यहाँ बस्यो हामीले हामीले त्यसलाई चाहिँ के भने त्यही बेलामा भन्न सकेनौँ त्यसपछि पनि तपाईँको त्यसपछि पनि जो पटक पटक यो प्रश्न उठ्यो चाहे जुनसुकै सरकार हुन् तिनीहरूले चाहिँ के भनेदेखि यसलाई एउटा कूटनीतिक तहमा बसेर गम्भीरताका साथमा छलफल गरेर तपाईँको चाहिँ टुङ्गोमा पुर्याउनु पर्ने तपाईँलाई त अब थाहा छ नि यो बारेमा सिङ्गो पञ्चायतभरि चाहिँ यो विषय बहसको बनेको बनेन होइन त्यो पञ्चायतकै कुराहरू नजाउँ धेरै पहिले कुराहरू छ त्यसमा कति उठ्यो कति मैले तपाईँलाई अहिले एउटा उदाहरण दिएँ त्यसपछि तपाईँ अरू सबै गर्न सक्नुहुन्छ छिमेकी बदल्न सक्नुहुन्न तपाईँ सत्य कुरा त्यो त्यसलाई ध्यानमा राखेर तपाईँ चाहिँ के भनेदेखि न चाइना तपाईँले बदल्न सक्नुहुन्छ न भारत बदल्न सक्नुहुन्छ र त्यसमा पनि भारतसँग त मैले अघि तपाईँलाई दिएँ धेरै हाम्रा व्यवहार त भनिहाल्नु अब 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 आजको कुरामा आएर म टुङ्ग्याउन चाहन्छु के त अब त्यो भारतीय सैनिकहरू चाहिँ संवाद मार्फत नै हटाउनको लागि हाम्रो सरकार समर्थ होला त हुनु पर्यो त्यसको लागि त देखाउनु पर्यो क्षमता तपाईँको त्यहाँनिर त्यति बेला चाहिँ के भने सानो ठुलाको कुरा हुँदैन यदि तपाईँसँग सत्य छ तपाईँसँग प्रमाण छ तपाईँसँग चाहिँ के भनेदेखि अन्तर्राष्ट्रिय प्रचलन मान्यताहरूले तपाईँलाई समर्थन गर्छ भनेर भनेदेखि ठुलो र सानो भन्ने कुरा हुँदैन तपाईँको त्यस कारणले चाहिँ के भने हामीभन्दा साना मुलुकहरू अहिले संसारमा 200 राष्ट्रहरूमध्येमा कतिवटा छन् हामी त के भने 42-43 स्थानमा पर्छौँ हामीभन्दा साना धेरै मुलुक तिनीहरूले पनि आफ्नो सार्वभौमिकता कायम गरिराखेका छन् ठुल्ठुला मुलुकहरूसँग उनीहरूले सम्बन्ध केपी ओली नेतृत्वको यो सरकारले त्यो हटाउने सामर्थ्य राख्छ राख्नुपर्छ राख्छ कि राख्दैन मलाई थाहा छैन तर मेरो मा के हो भनेदेखि राख्नुपर्छ किनभने यो मुलुकको के भन्ने सार्वभौमिकताको कुरा छ मुलुकको एउटा चाहिँ भागको कुराहरू छ त्यस कारण त्यसमा चाहिँ के भने सरकार ठुलो सानो भन्ने कुरा हो यो मुद्दा यतै सेलाएर जाने त होइन हो त्यो गऱ्यो भने त सबभन्दा घातक काम हुन्छ हामी कहाँ त मुद्दा एकदम उचालिने त्यसपछि तपाईँको हामी पछाडि पर्ने कारण नै त्यही हो उठाउने त्यसपछि त्यसलाई टुङ्ग्यामा नपुर्याउने अनि अर्को पक्षले त यो हाम्रो कमजोरीहरू चाहिँ उसले चाहिँ एक एक गरेर चाहिँ लिएर बस्छ अनि ऊ भोलि तपाईँले त्यो भनेका कुराहरू सुन्दैन त्यस कारणले त्यो अहिले एकदम ठुलो समय छ यसलाई चाहिँ के भने समाधान गर्नुपर्छ हस् तपाईँलाई धन्यवाद ल धन्यवाद आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक होमनाथ दाहालसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार